नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरू तथा यहाँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। आज पनि यस्तै विविध सामग्रीहरू लिएर हामी तपाईँमा आज उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्र वरपर भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार काठमाडौँका हलहरूमा नेपाली चलचित्र रेस प्रदर्शनमा आएको छ। माता पार्थिवरा फिल्म्स र लिबाङ फिल्म प्रोडक्सन प्रालीको संयुक्त प्रस्तुतिमा निर्माण भएको चलचित्रलाई किशोर सुब्बाले निर्देशन गर्नुभएको हो। ठुलो ब्यानरका हिन्दी र अन्य नेपाली चलचित्र प्रदर्शन हुनाले मोफसलमा केही दिनमा मात्रै रेस प्रदर्शनमा ल्याउने बताइएको छ। मानिसको जीवनमा आइपर्ने विभिन्न किसिमका रेसको कथा भन्ने चलचित्रमा निता ढुङ्गाना, जियान रेग्मी, पुष्पा लिम्बू, सुलेमान शङ्कर, इकु किरण केसी, एजे सैजु लगायत कलाकारहरूको अभिनय रहेको छ। मौनता श्रेष्ठको पटकथा र संवाद, आनन्द राई र सञ्जित लामाको संगीत, गोविन्द राईको नृत्य निर्देशन र शङ्कर महर्जनको द्वन्द चलचित्रमा समावेश छ। चलचित्र पानी फोटो निर्माण हुने भएको छ। काठमाडौँमा आइतबार एक कार्यक्रमको आयोजना गर्दै पानी फोटोको औपचारिक घोषणा गरिएको हो। दर्शकमाझ यसअघि नै नाटक र पुस्तकका रूपमा आइसकेको पानी फोटोलाई अभिनेता खगेन्द्र लामिछानेले निर्देशन गर्नु हुँदैछ। यो उहाँको डेब्यू निर्देशन हो। कार्यक्रममा बोल्दै खगेन्द्रले भन्नुभयो, मेरा सपनाहरू मध्येको एउटा मुख्य हो पानी फोटो चलचित्र निर्देशन गर्नु। चलचित्र निर्माणमा लागेपछि सिकेका कुराहरूलाई सदुपयोग गरी इमान्दारीपूर्वक यो चलचित्र बनाउनेछु। झन्डै डेढ दशक अगाडि बेपत्ता भएको छोराको पर्खाइमा बसेका बा आमाको कथालाई चलचित्रमा देखाइनेछ। चलचित्रमा खगेन्द्रसँगै सुनिल पोखरेल, अनुप बराल, निशा शर्मा पोखरेल, मेनुका प्रधान, प्रकाश घिमिरे, माओसी गुरुङ, बुद्धि तामाङ, कमलमणि नेपाल, आशान्त शर्मा, श्याम कुमार खड्का लगायत कलाकारहरूको अभिनय रहनेछ। पशुपति प्रसाद र धनपति जस्तो चलचित्र निर्माण गरेको टुकी आर्ट्सले पानी फोटो निर्माणमा मञ्जुश्री फिल्मसँग सहकार्य गरेको छ। आगामी भदौबाट फ्लोरमा जाने चलचित्रको छायाङ्कन काठमाडौँ लगायत चितवन, स्याङ्जा र रोल्पामा गरिनेछ। दीपक बज्राचार्यको छायाङ्कन रहने चलचित्रलाई निमेश श्रेष्ठ र अर्जुन कार्कीले सम्पादन गर्नुहुनेछ। चलचित्र पानी फोटो सन् 2020 प्रदर्शनमा आउने बताइएको छ। नेपाली चलचित्र क्षेत्रमा सदाबहार नायकका रूपमा चिनिने अभिनेता भुवन केसीले मिस्टर नेपाली मार्फत कमब्याक गर्ने हुनुभएको छ। केही वर्ष अभिनयबाट टाढा रहनुभएका भुवनलाई यस चलचित्रमा दोहोरो भूमिकामा देख्न पाइनेछ। उहाँसँग नायिका रिमा विश्वकर्माले पर्दा सार्दै हुनुहुन्छ। सोमबार काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा चलचित्रको शुभ मुहूर्त गरिएको हो। यसै चलचित्रबाट डेब्यू गर्न लाग्नुभएका कलाकारद्वय साहिल श्रेष्ठ र कुसुम राउतले मुहूर्त सट दिनुभएको थियो। देवचुली फिल्म्सको पहिलो प्रस्तुति मिस्टर नेपालीमा प्रेमराज दाहालको लगानी छ। चलचित्रमा हिमाल केसीको द्वन्द, दीपक शर्मा र सुभाष भूषालको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, नीरज कणेलको छायाङ्कन र जीवन थापाको सम्पादन रहनेछ। कमलमणि नेपाल, विष्णु सापकोटा, नन्दु श्रीवास्तव, सुरेन्द्र केसी, रवि डोङ्गोल लगायतका कलाकारहरूले यस चलचित्रमा अभिनय गर्नुहुनेछ। चलचित्र जाइराको टिजर सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नायिका नम्रता श्रेष्ठलाई फिचर गरिएको टिजर देखाइएको हो। चलचित्रमा नम्रता एक्सन अवतारमा प्रस्तुत हुनुहुन्छ। प्राय लभ स्टोरी चलचित्रमा मात्रै अभिनय गर्दै आउनुभएकी नम्रताको यो पहिलो एक्सन प्रधान चलचित्र हो। आशुतोष राज श्रेष्ठको लेखन तथा निर्देशन रहेको चलचित्रमा नम्रतासँगै अनुविक्रम शाही, प्रमोद अग्रहरी, सृजना रेग्मी, रेमन दास श्रेष्ठ, सुजाता श्रेष्ठ, सम्राट मगर लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। सम्राट बस्नेतको एक्सन रहेको चलचित्रमा बाबु श्रेष्ठको छायाङ्कन र लोकेश बज्राचार्यको सम्पादन रहेको छ। चलचित्र जाइरा भदौ 6 गतेदेखि प्रदर्शनमा आउनेछ। हरर नेपाली चलचित्र घरको ट्रेलर सार्वजनिक गरिएको छ। एउटा घरभित्र हुने विभिन्न घटना तथा गतिविधिलाई सस्पेन्स पारामा प्रस्तुत गर्ने चलचित्रको ट्रेलरमा सुरक्षा पन्त, अर्पण थापा, बेनिसा हमाल र सरोज अर्याल फिचर हुनुहुन्छ। उसो त नेपालमा हरर चलचित्र
इतिहासै बन्दैनन् र बनेका चलचित्रले पनि दर्शकको मन रिझाउन सकेका छैनन्। डरभन्दा पनि हाँसो ज्यादा लाग्ने नेपाली हरर चलचित्रप्रति दर्शकको आशा पनि त्यति पाइँदैन। तथापि निर्देशक अर्पण थापाको टिमले घरका लागि राम्रै मेहनत गरेको देखिएको छ। डिएस डिजिटलको ब्यानरमा निर्मित चलचित्र घरमा शर्मिला पाण्डे र निर्देशक दिपेन्द्र के खनालले लगानी गर्नुभएको छ। सहनिर्मातामा सन्तोष अधिकारी हुनुहुन्छ। चलचित्र घर साउन 3 गतेबाट देशभर प्रदर्शनमा आउनेछ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई चित्रपटमा पुनः स्वागत छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारी तथा मनोरञ्जन पनि यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, अब पालो भएको छ ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा हामीले नेपाली चलचित्र क्षेत्रमा पोस्टर डिजाइनिङको सुरुवात गर्ने पहिलो व्यक्ति जो हुनुहुन्छ सुन्दर श्रेष्ठ, हामीले उहाँलाई निम्त्याएका छौँ। उहाँ यति मात्र होइन, उहाँले 2043 सालमा रिलिज भएको चलचित्र सन्तानदेखि अहिलेसम्म पोस्टर डिजाइन गर्दै आइरहनु भएको छ। लगभग 1300 बढी चलचित्रका पोस्टर डिजाइन उहाँले गरिसक्नु भएको छ। त्यति मात्र नभएर हामी सबैले प्रयोग गर्दै आइरहेको बोक्दै आइरहेको नेपाली रुपैयाँहरूको पनि डिजाइनकर्ता सुन्दर श्रेष्ठ नै हुनुहुन्छ। आज हामीले यिनै विषयमा विविध कुराकानी गर्न गइरहेका छौँ। ब्याक स्टोरी। सुन्दरजी, स्वागत छ चित्रपटमा यहाँलाई। धन्यवाद। यहाँ आफैमा एउटा नेपाली चलचित्रको इतिहास हुनुहुन्छ, होइन? हामीले इतिहास भनेर भन्दाखेरि हामीले त्यस्तो बढी तारिफ गरेको जस्तो हुँदैन, यो यथार्थ नै हो। यस कारण पनि मैले यहाँलाई एउटा नेपाली चलचित्रको इतिहास भने। 2043 सालमा रिलिज भएको चलचित्र सन्तानदेखि यहाँ आजसम्म नेपाली चलचित्रको पोस्टर डिजाइनिङमा हुनुहुन्छ, साथसाथमा संसारकै सुन्दर पैसा डिजाइन गर्ने डिजाइनरको रूपमा पनि यहाँ अवार्डेड हुनुहुन्छ, होइन? यस कारण पनि यहाँ एउटा इतिहास हो भन्ने हिसाबमा मैले यहाँको परिचय गराएँ। सुरु गरौँ चलचित्रको प्रसङ्गबाट। सम्भवतः नेपालमा पहिलो पटक पोस्टर डिजाइन नेपालमै गर्न सकिन्छ भनेर यहाँले सुरु गर्नुभएको थियो, म सही छु यो विषयमा? सही हो। 2043 सालमा चलचित्र सन्तानबाट मैले सुरु गरेँ, जुन चलचित्रमा गौरीजीले करिश्माजीले पहिलोचोटि अभिनय गर्नुभएको थियो, है? भुवन दाई हिरो हुनुहुन्थ्यो, अर्जुन जङ साई त्यसमा पहिलोचोटि हिरो भएर आउनुभएको थियो, अनि उज्जवल घिमिरेजी पहिलोचोटि भिलेन भएर खेल्नुभएको थियो। त्यो चलचित्रमा मैले त्यसको प्रड्युसर भगवान् श्रेष्ठलाई चिनेको हुनाले, म र मेरो साथी एकजना रत्नकुमार भन्ने हुनुहुन्थ्यो, हामी दुईजना मिलेर उहाँलाई रिक्वेस्ट गरेर हामीले पहिलोचोटि गरे हो। त्यहाँदेखि आजसम्म लगातार पोस्टर डिजाइन गर्नुभएको छ। अहिलेसम्म कति जति चलचित्रको पोस्टर यहाँले बनाउनु भयो? झन्डै 1300 पुग्न लाग्यो कि 1200 चान्चुन पुग्दासम्म गर्ने थिएँ, त्यहाँबाट अहिले गर्ने छैन, गर्न छोडिदिनु भयो। हजुर, तपाईँले अवार्डहरू पनि थुप्रै पाउनु भएको छ, कति जति पाउनु भएको छ पोस्टर डिजाइनिङमा? अवार्डको हकमा चाहिँ मलाई लाग्ने आफूले काम गरे अनुसार अझ पाएको छैन कि जस्तो लाग्छ मलाई। बेस्ट पोस्टर डिजाइनर भनेर एलजी एवार्ड र बक्स अफिस एवार्ड दुईचोटि पाएँ, है? नत्र भने पोस्टरलाई त्यति उनी वास्तै गरे राखिँदैन, त्यो विधामा पनि राखिँदैन र वास्ता पनि त्यति पब्लिसिटी डिजाइन। भर्खरै 3-4 वर्ष भएको छ, पोस्टर डिजाइनिङलाई पनि एउटा क्रिएटिभ काम हो, यसलाई पनि पुरस्कृत गर्नुपर्छ भन्ने हिसाबले सोच्न थालिएको र पनि कति अवार्डहरूमा अहिले पनि पोस्टर डिजाइनिङलाई राखिएको छैन, त्यो आफैमा एउटा विडम्बना छ। बक्स अफिसबाट चाहिँ कन्टिन्यू गर्यो आरके सुवेदीजीले र एलजी सिने एवार्डबाट पनि दिनेशजीले गर्नुभएको छ, कन्टिन्यू गर्नुभएको छ। अन्य कति अवार्डहरूमा त पोस्टरको विधानै राखिँदैन, यो विषयमा एकछिनमा आउँला। सबैभन्दा पहिला डिजाइनिङको अवस्थितिबारे बुझौँ। तत्कालीन समयमा जतिखेर तपाईँले 2041 सुरु भएको फिल्म 2043 रिलिज भएको थियो, 43 सेरोफेरोमा यहाँले डिजाइनिङ गर्नुभयो। त्यतिखेर साई नेपाल चलचित्र संस्थान र व्यक्तिगत लगानी भगवान् श्रेष्ठको, उहाँले चाहिँ संयुक्त लगानीमा चाहिँ चलचित्र बनेको थियो त्यतिखेर। त्यतिखेर कसरी तपाईँले कन्भिन्स गर्न सफल हुनुभयो भारतमा जानु पर्दैन, हामी पनि काम गर्न सक्छौँ भनेर? त्यो बेलासम्म सबै भारत नै हुन्थ्यो काम, यहाँ त सुटिङ मात्र हुने, सुटिङ हुँदा पनि अब कतिपय टेक्निसियन बम्बईबाटै आउने चलन थियो, यहाँबाट कलाकार मात्रै हुन्थ्यो। अनि त्यसको प्रड्युसर, प्राइभेट सेक्टरको प्रड्युसर जुन भगवान् श्रेष्ठ हुनुहुन्थ्यो,
उहाँलाई मेरो साथीले चिन्नु भएको थियो, रत्न भन्ने मेरो साथी हुनुहुन्छ, उहाँले चिन्नु भएको थियो र हामी गएर एकचोटि भन्न गयौँ. त्यो बेलासम्म मैले गोर्खापत्र र राज्य नेपाल मात्र निस्कन्थ्यो यहाँ, त्यसको विज्ञापन डिजाइनहरू पेपर विज्ञापन डिजाइन गर्थ्यौँ हामीले, अनि त्यही भएर हामीले गर्न सक्छौँ कि भनेर कलर डिजाइनको चलन नै आएको थिएन त्यो बेला क्या. अनि गएर भगवान् दाईलाई हामीले भन्यौँ, अनि मैले भनेर हुँदैन, डाइरेक्टर साहबले सोध्नुपर्छ भन्नुभयो. डाइरेक्टर फेरि प्रकाश थापा बाघ, उहाँको अगाडि कोही बोल्नै सक्दैन थियो अगाडि. हामीले गएर रिक्वेस्ट गरेँ, डाक्टर साहब हामी एकचोटि गरेर हेर्छौँ नि, त्यसो तिम्रो केटाहरूले सक्दैन, बम्बईमा गर्ने काम तिमीले यहाँ सक्छ भनेर भन्नुभयो उहाँलाई. अनि ठिक छ एकचोटि अवसर दिनु न त हामी गरिहेरौँ, भयो भने भयो, नभए बम्बई नै जानु होला तपाईँले, सुटिङ पिरियड बिचमै दिनुहोस्, यहाँ सुटिङ हुँदाहुँदै हामीले यसो देखाउँछौँ तपाईँलाई भनेर. अनि हामीले गऱ्यौँ सन्तानको. अब अहिले जस्तो अब कम्प्युटर छैन, केही छैन, धेरै गाह्रो थियो हामीलाई. अब कत्रो डिजाइन बनाउँदा कत्रो आउँछ भन्ने कुरा पनि थाहा थिएन. अब पोस्टर जत्रो छ त्यत्रै फोटो, फोटो कन्सनमा मात्रै हुन्थ्यो कलर प्रिन्टिङ, फोटो छापिने कलर फोटो कन्सन, त्यहाँबाट फोटो ल्याएर त्यत्रै बनाएर हामीले काटेर अनि डिजाइन बनाएर देखाउन लान्थ्यौँ. अक्षर पनि हातले लेख्थ्यौँ, सबै मसिनो अक्षर हुन्छ नि, तर निर्माता निर्देशक लेख्ने त्यो भयो. प्रिन्टिङको जमाना थिएन, थिएन, सबै हातले बनाउँथ्यौँ हामीले. बनाएर त्यत्रै जुन साइजको चाहिने त्यत्रै साइजको बनाएर दियौँ. दिएपछि उहाँहरूले डिजाइन चाहिँ मन पराउनु भयो, तैपनि हाम्रै अगाडि चाहिँ राम्रो छ भन्नुभएन उहाँहरूले. पछि बम्बईबाट छापेर ल्याउनु भएपछि अनि हामीले हेऱ्यौँ त्यो बेला चाहिँ, त्यहाँदेखि अनि कन्टिन्यू गर्न लाग्यो. त्यो बेलाको प्रविधि केही पनि थिएन र पनि तपाईँहरूले जुन कोसिस गर्नुभयो, हजुर हातले लेखेर बनायो हामीले सबै, त्यो प्रयासले आज नेपाली चलचित्र क्षेत्रमा डिजाइनिङको पार्टलाई एउटा महत्त्वपूर्ण पार्ट रूपमा लिन्छ. हजुर, तपाईँले अहिले जस्तो चाहिँ इतिहास गर्नुभयो भन्नुभयो, त्यो कुरामा मलाई एउटा गर्व के लाग्छ, त्यहाँदेखि सुरुवात चाहिँ मैले गरेँ क्या. त्यो पहिलो मैले नगरेँ भए सायद अहिलेसम्म पनि बम्बईमै हुन्थ्यो कि होइन. हुन त अहिले फोटोसपहरू आयो, कम्प्युटर आयो, त्यो आउनुभन्दा नै सुरु गरे भने पहिला सुरु गरे धेरै पछि चाहिँ नेपालमा डिजाइनिङ सुरु हुन सक्थ्यो. त्यसपछि एउटा चलचित्रको बनिसकेपछि यहाँहरूलाई लगातार काम गर्नको लागि कामहरू आइराखे अथवा फेरि पनि बम्बई जानुभयो अन्य मेकरहरू? करिब करिब त्यहाँदेखि हामीले लगातारै गऱ्यौँ भन्दा पनि हुन्छ. सबै नै तिलहरी बन्यो, तिलहरीको हामीले नै बनाएको थियौँ, भुमरी बन्यो होइन, जति पनि बन्यो. अनि मलाई त्यो सबै बनाएर पनि तुलसी घिमिरे दाईको चाहिँ फिल्म गर्न पायो भने, किनभने उहाँ त बम्बई बस्ने मान्छे होइन, नेपालमै गरायो भने जस्तो लागेको थियो. अनि उहाँले चाहिँ मलाई दुई थोपा हाँसोमा बोलाउनु भयो, कुपन्डल थियो उहाँको अफिस, अनि त्यहाँ बोलाउनु भएर भाइ गरौँ भने, अनि दुई थोपा हाँसो गरेपछि चाहिँ मैले अब चाहिँ गर्न सकिँदो रहेछ, किनभने बम्बईबाट पनि यहाँ बनाउनु उहाँले दिनुभएपछि अनि विश्वास लाग्यो मलाई. अनि तृष्णामा उगेन छोपेलले उहाँले यहाँ बोलाउनु भएपछि अब चाहिँ सकिँदो रहेछ भनेर भन्यो. डिजाइनिङ गरेर आर्थिक रूपमा सबल हुने बाँच्ने अवस्था हिजोका दिनदेखि आजसम्म के देख्नु भएको छ, के भोग्नु भएको छ यहाँले? धेरै महत्त्वाकाङ्क्षी पनि हुनुहुँदैन है. त्यो हिसाबले हामीले काम गरेको इमान्दारीपूर्वक पैसा पायौँ भने म त सक्छु, यो सर्भाइभ हुन सक्छु नै भन्छु, म त बाँचिन सकिन्छ. मैले अझै एक दुई दुई तिनजना मेरो भाइहरूलाई पनि मैले स्टाफ हुनुहुन्छ, उहाँहरूलाई पनि मैले काम दिइरहेको छु. तर अलिकति के छ भने काम सकिएपछि बिर्सिने प्रवृत्ति छ क्या हाम्रो लाइनमा नि. यो काम सक्यो अब यसित सकभर कन्ट्याक्ट नहोस् भने जस्तो व्यवहार गर्नुहुन्छ, नत्र भने ठिक छ चलिरहेछ अहिलेसम्म. पोस्टर डिजाइनिङको पैसा पाइँदैन रे काम सकिसकेपछि पनि भन्ने सुनिन्छ होइन, अन्य डिजाइनर साथीहरूले गुनासो राख्नुहुन्छ कहिले. हजुर हजुर, कोही कोही हुनुहुन्छ त्यस्तो पनि, अब के गर्ने, अब उहाँहरूको पनि बाध्यता होला सायद नेपाली चलचित्रभित्र. त्यही किनभने के पनि हुन्छ भने म कहाँ आइपुग्दाखेरि अन्तिम अन्तिम पैसा सकिसकेको हुन्छ. पहिला सुटिङको जोस हुन्छ उहाँहरूलाई सबै यताउता, लास्टमा त अब त्यो प्रिन्ट निकाल्नलाई पैसाको खाँचो खाँचो परिसकेको हुन्छ. अनि पोस्टर भनेको त सबभन्दा लास्टमा, भोलि रिलिज हुन्छ आजसम्म पनि कराइरहनु हुन्छ, ल नै फ्लेक्स बनाउनु पऱ्यो भनेर. त्यस्तो भएर अन्तिम अवस्थामा आएर पनि अलिक गाह्रो भयो होला. इमान्दारीले दिनेले दिनु पनि भएको छ. हामीले थोरै अगाडि कुराकानी गरेका थियौँ, हजुर, दुईवटा अवार्डमा अवार्ड यहाँले पाउनुभयो, केही अवार्डहरूले अहिले पोस्टरको विधा समेट्न थाल्नु भएको छ. विडम्बना पोस्टर डिजाइनिङलाई क्रिएटिभको पाटोमा कम लिइन्छ होइन, हो त्यो दुःखको कुरा हो एकदमै. किन त्यस्तो भयो, यहाँले किन पहल गर्नु भएन कि यो पनि एउटा क्रिएटिभ काम हो, यसले धेरै ठुलो महत्त्व राख्छ सिनेमाको लागि भन्ने? त्यो कुरो प्रड्युसर डाइरेक्टर पनि बुझ्नुपर्ने कुरा हो मैले भन्नुभन्दा पनि, किनभने कुनै पनि चलचित्रको पब्लिसिटी बिना पोस्टरै हुँदैन. पोस्टर छापेर बजारमा टाँसेपछि बल्ल मान्छेले एहे यो फिल्म चल्दै रहेछ, यो यो कलाकार रहेछ होइन, यसमा राय समाल खेल्नु भएको रहेछ, करिश्मा रहेछ, भुवन केसी हुनुहुँदो रहेछ भने त्यसपछि मात्रै थाहा पाउने हो. अहिले त टिभी त पछि आएको, पहिला त पोस्टरैबाट हुने हो नि होइन. अझै त पोस्टर बनाउनुभन्दा पहिला त मैले हातैले ब्यानर पनि बनाउँथेँ, ठुल्ठुलो ब्यानरहरू हातैले पनि बनाएँ त्यसरी. अनि त्यो कुरा उहाँहरूले बुझ्नुहुन्न क्या, त्यो महत्त्वपूर्ण कुरा हो. पोस्टर नभए केही नभए पनि मेरो विचार खेर 25% पोस्टर हेरेरै जान्छ मान्छेहरू. कुनै पनि चलचित्र आजसम्म
पोस्टर नबनाइकन रिलिज भएको उदाहरण छैन पनि होला। छ, एउटा उदाहरण छ, पल भन्ने फिल्म थियो, कर्ण साकेले बनाउनु भयो, रमेश बुढाथोकी डाइरेक्टर, अनि त्यसमा हामीले स्टिकरको डिजाइन बनाउने के गर्नु, अनि पोस्टर नछाप्ने भन्नुभयो कर्ण साकेले, किन दाइ भने सहर फोहोर हुन्छ, पोस्टर नछाप्ने हामीले भन्नुभयो। अब त्यस्तो त नहुनुपर्ने, अब पोस्टर त छाप्नै पर्ने होइन भाउ, जहाँ जहाँ फिल्म लाग्छ त्यहाँ ब्यानर एउटा टाँसिला, बजारमा पोस्टर नछाप्ने भन्नुभयो, अब त्यसको नतिजा हामीले देखिहाल्यौँ। अब पल कहिले लाग्यो कहिले उत्रियो नि थाहा भएन नि हामीलाई। अब चलचित्रभन्दा अलिकति थोरै बाहिर, हजुर, त्यसमा पनि तपाईँले एउटा, तपाईँ एउटा इतिहास हो, पैसा डिजाइनिङ जुन छ, हजुर, केही नोटहरू डिजाइनिङमा संसारकै सुन्दर नोट भनेर यहाँको डिजाइनलाई छानेर यहाँ अवार्डेड पनि हुनुभयो, हजुर, होइन, त्यो क्षण कस्तो थियो तपाईँको, जतिखेर पैसा तपाईँलाई डिजाइनिङ गर्नुभयो त्यसपछि अवार्डेड पनि हुनुभयो? दुई सय 250 र 25 नोट बनाउने बेलामा मलाई जर्मनीबाट बोलाएको थियो तिनीहरूले त्यहाँ छाप्ने ठाउँमा, त्यो कमेमोरेटिभ नोट निस्किया हो, स्मारिका नोट, राजा वीरेन्द्रको गद्दी आरुण 25 वर्ष पुगेकोमा निकालेको नोट, अनि त्यो बेला जाँदा उनीहरूले नै प्रशंसा गरेको थियो, म त होइन कि उनीहरूले त्यसै फुलाएको हो कि जस्तो लाग्थ्यो क्या, हातैले गरे, मैले चाहिँ हातैले गर्थेँ त्यो बेलामा, मैले 250 र 25 नोट पहिलोचोटि गरे हो त्यो बेलामा हातैले गरेको थिएँ, अनि उनीहरू चाहिँ अचम्मै मानेको, हातैले गरेको जस्तो, उनीहरू कहाँ कम्प्युटर आइसकेका थिएँ, हामी कहाँ थिएन त्यो बेलामा, 53 सालतिर हो कि कति साल हो पनि ठ्याक्कै याद भएन, 53 हो क्या अरे, अनि थिएन त्यो बेलामा, अनि उनीहरूले राम्रो डिजाइन गर्यो भनेर म चाहिँ अब होला भन्ठाने, त्यतिकै फुलाएको पनि होला भन्ठाने, अनि यहाँ आइसकेर ओ अहिले यो गएको साल 2 वर्ष भयो कि डेढ वर्ष अगाडि चाहिँ बेलायतको टेलिग्राफ पत्रिकाले विश्वव्यापी रूपमा सर्वेक्षण गर्दा हाम्रो नेपालको 500, 5, 1 नोट अनि 2 रुपियाँको त्यो हलो जोतेको सिक्का त्यो चाहिँ विश्वमै राम्रोमा गनिया रहेछ, त्यसमध्ये 1 नोट चाहिँ मैले गरेँ होइन, मैले नोटको डिजाइन गर्दाखेरि 1 नोट करिब करिब हराइसकेको थियो क्या, क्वाइन आइसकेको थियो त्यो, अरू चाहिँ 500 त्यो गरेको चाहिँ धेरै राम्रो भयो भनेर भन्नुभयो, यहाँ राष्ट्र ब्याङ्कले पनि सम्मान गर्यो मलाई, त्यो म त राष्ट्र ब्याङ्ककै कर्मचारी पनि थिएँ, भर्खर रिटायर भएको त्यहाँबाट, अनि त्यसमा पनि मलाई त राष्ट्र ब्याङ्कले सम्मान गर्दा त मैले गोर्खा दक्षिण बाबु पनि पहिला पाइसकेको होइन, त्यो गोर्खा दक्षिण बाबु चाहिँ 50 नोट बनाउँदा पाएको मैले, राजा ज्ञानेन्द्रको फोटो राखेकोमा त्यसमा पाएको थिएँ, अनि त्यो गोर्खा दक्षिण बाबु पाएँ भन्दा पनि मलाई खुसी लाग्यो, मैले आफूले काम गरेको मातृ संस्थाबाट म सम्मानित हुँदा एकदम खुसी लाग्यो, अनि पछि फेरि प्रचण्डको हातबाट पनि मैले 100 सम्मानपत्र लिनु पाएँ, तपाईँले देशको गौरव बढाउने काम गर्नुभएको रहेछ, ओहो, खेलाडीले खेलको माध्यमबाट होइन, कलाकारले कलाको माध्यम, तपाईँले चाहिँ यस्तो डिजाइनबाट पनि यस्तो तपाईँले काम गर्नुभएको थियो भने गर्नुभएको रहेछ भनेर उहाँले भन्दाखेरि खुसी लाग्यो एकदम, मेरो काम चाहिँ तपाईँले डिजाइनिङको काम जुन पैसाको डिजाइनिङको अवसर होइन काम भन्दा नि यसलाई अवसरको रूपमा लिउँ, हजुर, यो अवसर तपाईँ राष्ट्र ब्याङ्कको कर्मचारी भएको नाताले पाउनु भएको थियो अथवा फ्री कम्पिटिसनबाट यहाँले पाउनु भएको थियो? राष्ट्र ब्याङ्कको कर्मचारी भएर पनि हो एक, अर्को मैले त्यो गर्न जानेछ भनेर पनि दिनुभयो उहाँहरूले, एकचोटि हेरौँ भनेर दिनुभयो, 250 र 25 नोट बनाउँदाखेरि, अब त्यसमा राजाको गद्दी आरोहणको भावनाले अब त्यसमा गाईको पछाडि गाई राखेछौँ हामीले, जनावर एउटा राख्ने चलनमा, त्यो गाई खोज्न मात्रै 1.5-2 महिना लागेको थियो कि, अब त्यो गाई कुन गाई हो भन्ने अब नबुझ्ने, कोइली गाई भन्नुहुँदो रहेछ उहाँहरूले, कोइली गाई भने कुन न कुन, हामी चाहिँ ठुल्ठुलो गाई गौचरणहरूमा जाँदै खोज्न जान्थ्यौँ, भरे त्यो चाहिँ जर्सी गाई पर्दो रहेछ, अनि त्यस्तो मेहनत गरेर धेरै मेहनत गरेर गऱ्यौँ, अनि त्यहाँ गएर बनाए, त्यो 250 एउटा होलोग्राम पनि राखेको छ याद गर्नु भएको भने यसरी हेर्नुपर्ने, त्यसैको लागि उनीहरूले बनाएको बोलाएको हो त्यहाँ, अनि पहिलोचोटि नै त्यही हो, त्यो मैले जानेको हुनाले नि काम दिनुभयो र ब्याङ्कमै भावनाले पनि अलिकति मलाई इजी भयो, जे जुन तवरले भए पनि तपाईँले एउटा देशको नाम चिनाउनु भएको छ डिजाइनिङको माध्यमबाट, एकदमै विरलै सुन्न पाइन्छ, यस्तो पेसा हो जुन पेसा चाहिँ एउटा कोठामा रहेर गरिन्छ, बाहिर निस्किँदैन र क्रेडिट पनि कमै पाइन्छ, जतिले तपाईँहरूको डिजाइन युज गर्नुहुन्छ क्रेडिट कम नै दिनुहुन्छ, यसकारण पनि यो एकदमै विरलै सुनिने पेसाबाट पनि तपाईँले गोर्खा दक्षिण बाहु साथसाथमा संसारकै सुन्दर नोटको अवार्ड पनि पाउनु भएको छ, चलचित्रका पोस्टर डिजाइनिङका पनि केही अवार्डहरू पाउनु भएको छ, त्यो पछि पनि यो देशको लागि गौरवको कुरा हो, यसर्थ पनि आज हामीले यहाँसँग यो कुराकानी गर्ने मौका पाएका छौँ, एकदमै खुसी लागेको छ। अब अन्त्यमा जति पनि नयाँ डिजाइनको लागि पढिरहनु भएको छ अथवा चाहना गरिरहनु भएको छ, आउन चाहनुहुन्छ, उहाँहरूको लागि के कस्ता स्कोपहरू छन् भन्ने तपाईँलाई लाग्छ, सुझाव दिनुपर्दाखेरि? यसको सिनेमाको पब्लिसिटी डिजाइनहरूको लागि त स्कोप छ, सिनेमाहरू बनेको बनाइ छ होइन, अब पारिश्रमिक पनि पहिला मैले सुरु गरेको
हिसाबमा अनुपातमा अहिले त राम्रै पाइरहनु भएको छ सबैले. फोटोग्राफी सहित गरेर पनि डिजाइन गर्नुहुन्छ कतिपयले, त्यसले गर्दा राम्रै छ. यो के अरे सिनेमाको लागि सबैले अब आफैले पहिला फिल्म बनाइसकेका फिल्म उहाँहरूले लगेर कलाकार रहेर फोटो सेसन गराएर फोटो डिजाइन गर्नुभएको छ कतिपयले, त्यो राम्रो पनि भएको छ. मैले चाहिँ फोटोग्राफी गरेको छैन, डिजाइन मात्र गर्ने हो. खुसी लाग्छ आफूले बनाएर डिजाइन पोस्टर बजारमा देखिन्छ, आफूले बनाए पैसा सम्पूर्ण अहिले जति पनि चलन चल्तीको सिक्का नोट छ सबै मैले बनाएँ हो. अनि त्यो देख्दा पनि कहिले काहीँ गर्व लाग्छ, मैले नभए पनि मेरो छोरछोरीले गर्व गर्ला जस्तो आफ्नै वालेटमा पैसा आउँछ आफ्नै डिजाइन गरेको. यो बेला मैले यस्तो गराएको थिएँ, कहिले काहीँ त हेरेर मैले कल्पना गर्छु क्या. पक्कै पनि यो महत्त्वपूर्ण समय यहाँले छुट्याउनु भयो, व्यस्तताको बावजुद पनि यहाँलाई हार्दिक धन्यवाद. धन्यवाद जीवनजी, तपाईँले पनि अवसर दिनुभयो मलाई केही शब्द राख्ने, त्यसको लागि धेरै धेरै धन्यवाद. एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा. नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट. यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूको बारेमा जानकारी तथा मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ. दर्शकबिन, नेपालमा वर्षेनी स्वयंको सङ्ख्यामा चलचित्रहरू बनिरहेका छन्, उत्तिकै सङ्ख्यामा रिलिज पनि भइरहेका छन्। हामीले तपाईँलाई अब रिलिज हुन बाँकी केही चलचित्रको बारेमा जानकारी तथा ती चलचित्रका गीत तथा ट्रेलरबाट मनोरञ्जन दिलाउन गइरहेका छौँ. स्पेशल रिपोर्ट. जेठ 31 गतेबाट प्रदर्शनमा आउन तयार भएको चलचित्र हो झट्का. रमेश विसुङ्गेको कथा र निर्देशनमा बनेको चलचित्रमा काठमाडौँको रात्रि जीवनको कथालाई समेटिएको छ. हालै मात्रै चलचित्रको ट्रेलर पनि सार्वजनिक गरिएको थियो. समाजमा भइरहेको विभिन्न घटनाहरूलाई चलचित्रमा प्रस्तुत गरिएको निर्देशकले जानकारी दिनुभयो. थुप्रै टेलिसिरियल र चलचित्रहरूमा अभिनय गर्नुभएका कलाकार सुरवीर पण्डितलाई यस चलचित्रमा नकारात्मक भूमिकामा देख्न सकिन्छ. भिन्न लुक्स र गेटअपमा देखिनुभएका सुरवीर चलचित्रबाट निकै आशावादी पनि हुनुहुन्छ. चलचित्रमा उहाँको मुख्य भूमिका रहेको छ. समाजमा रहेकै पात्रहरूमध्ये आफूले एक पात्रलाई चित्रण गरेको उहाँको भनाइ छ. आफूले निभाउँदै आएको चरित्रमध्ये यो रोचक रहेको पनि उहाँले बताउनुभयो. सुरवीरलाई पृथक भूमिकामा प्रस्तुत गरिएको चलचित्र हेरेर दर्शक सरप्राइज हुने पनि निर्देशकको दावी छ. चलचित्र झट्कामा सुरवीरसँगै श्यामलाल श्रेष्ठ, रक्षा गुरागाई, ईश्वर गुरुङ, मनिता श्रेष्ठ, उमेश विसुङ्गे, हिक्मत कुँवर, प्रदीप काफ्ले लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ. जीवन पराजुलीले छायाङ्कन गर्नुभएको चलचित्रलाई निर्देशक स्वयंले सम्पादन गर्नुभएको हो. चलचित्र आप्पाको प्रदर्शन मिति नजिकिँदैछ. अनमोल गुरुङको डेब्यू निर्देशन रहेको चलचित्रमा दयाहाङ राईले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ. आप्पा अर्थात् बुवाको रोलमा दयाहाङलाई देख्न सकिन्छ. बुवा र छोराको कथा बोल्ने चलचित्रमा सिद्धान्त राज तामाङले छोराको चरित्र निभाउनु भएको छ. अघिल्लो हप्ता मात्र निर्माण युनिटले चलचित्रको ट्रेलर सार्वजनिक गरेको थियो. दर्शकले आफ्नो कन्टेन्ट मन पराएको निर्माण युनिटको दावी छ. आप्पाको अधिकांश छायाङ्कन भारतको कालेबुङमा गरिएको हो. चलचित्रमा दया र सिद्धार्थसँगै तुलसी घिमिरे, अरुणा कार्की, अल्लोना काबो लेप्चा लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ. कार्यकारी निर्माता माबो हाङ रहनु भएको चलचित्रमा रुदेन सदा लेप्चाको लगानी छ. आप्पामा अनमोल गुरुङ र उपेश उपमाको पटकथा तथा संवाद, अनमोल गुरुङ र सैकार देवको सङ्गीत, शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको छ. अ माउन्टेन स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र नेपाल लगायत भारतका विभिन्न सहरहरूमा पनि एकसाथ प्रदर्शनमा आउनेछ. चलचित्र आप्पाको प्रदर्शन मिति असार 13 तोकिएको छ. दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि लगभग समाप्त भइसकेको छ. अर्को हप्ता पनि हामी पुनः यस्तै विभिन्न सामग्रीहरू लिएर तपाईँमा आज उपस्थित हुने नै छौँ. तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्. नमस्कार. जय नेपाली चलचित्र. A complete bundle of art, information and entertainment. NKTV.